On the first day, we traveled to Siraichuli Hill. तोडले बत्तेर गर्दा टायरहरू है सबैले बराबर कुदाउनु सक्दैन फेरि खाली रास्ते मात्र नहीं गए ठुलो नामहरू के आधारभूत बाटो देखाउनु बसेर रहेछ अझै एकजना आउन बाँकी छ मिलन दाइहरू बाटा सुरु भयो खोटा पानी झऱ्या हो दिनु पानी खस्यो अलि को होइन मिलन दाई होइन मिलन दाई हो कि को उहाँ होइन ए अलिक सक्नुहुन्न है जहाँ लाग्यो उहाँले गाह्रो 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 भयो है जहाँ लाग्यो अफ रोड है उनीहरू होला पछि तल उडिरह कता उड्यो नि के हो रोके त पाँचलो भएर अरे लै बढी लै के भयो सुरेश भाइ जुत्ता नभिजाऊ जुत्ता घोडा उक्ल्यो तपाईँ त बगालै निक्लिनु भयो यार मैले त्यसै
भने होइन कि आऊ जाउँ भनेको उनीहरूलाई सिङहरू यता थापाहरू सर्ला होइन मेमोरियल हुन्छ कि चितवनको एउटा ठाउँ पनि यस्तो ठाउँ गएर आयो हामी तपाईँले गयो भने पनि डेन्जर लाग्नु थालिसकेको छ ले खोला कतिवटा खाल तरिसक्यो अनि त्यो यस्तो बाटो फेरि चलाइरहेको बाइक भयो भने मागेर चलाउनुहुन्छ है सक्छ तपाईँले होइन यहाँ खाली रहेछ त अनि दाजु सबै बिग्रेको म गएर हेरौँ त म टुडौँ गएर हजुर जान्छ सिङ्गल त लिला गुरुको त बलि भयो कि धेरै पुरानो हो बेन्च पेन्टले गर्दा पुत्रै No! God, please, no! No! पेन्टले गर्दा पुत्रै No! म त्यत्रो माथि दिनु छ अरे हजुर हामी चौकी डाँडा घुम्नलाई हजुर चौकी डाँडा कति टाढा पर्छ हामीलाई हजुर त्यही हो कस्तो यसो भएर फेरि उता खेती खेती गरेर जाने हो तपाईँ घर चाहिँ यहीँ कति वर्ष भयो कति वर्ष भयो एज पढ अरे कहना क्या चाहते हो? उमेर कहाँ से आते हैं? नहीं क्या बोला तूने? नहीं पहले क्या बोला? चल चलो चलो जाके इलाज कराओ त्यहाँबाट गएर तलबार छाडे यहाँ दिन जाने त्यही भनेर रोकेर बसेको हामी कहाँ छ कहाँ छ यो झोला पुग्ने व्यवस्था गर्नु पर्यो नि त नपुग्दा कहाँ यत्रो ठुलो झोलामा सक्छ छोडिदिनु त छोडिदिनु बाटो बाटो छोडिदिनु भने कस्तो ठाउँमा बसिदिनु भयो अरे दौडिन्छ जान्छ गएर हुन्छ तपाईँहरू दुईजनामै एकजनाले चलाउनु भयो है जानु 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 पछाडि आउँदा गाह्रो हुन्छ जानु नि पछाडि आउँदा गाह्रो हुन्छ त रोक्नु ठाउँ नि हेर सुत्तै उता जानु उता माथि गएर रोक्नु है रोक्यो भने खै गएर यहाँ बाइक गएर खालि बाइक गएर त्यहाँसम्म यहाँसम्म
चढेर जानु झोले बोकेर जाने जलाएर राखेर जाने यहाँसम्म त अब जस्तो छ त्यहाँबाट मिलाएर होइन दाइ नि त्यो दाइले अङ्कलले उसले ल्याउन सकेन नि सिरियल पनि हाने उसले आफ्नो आफ्नो बोलेर होइन जानु पर्दैन कुमार म पहिला लिएर सच बोलो सच बोलो ओवर एक्टिंग की औलाद अब तेरे को बराबर होता नहीं क्या बोलने को चले एक काम कर 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह बैग ओह्रालो बैग गाडी झर्न लाग्यो भने क्लोजमा छोड्दैन कि दुइटै हमको सिखा रिया है दुइटै के छ ऊ त्यो डाँडा हो रे चौकी डाँडा भने अर्को बाटो चाहिँ यस्तो फाटो थिएन होला त्यो चाहिँ टाढा चाहिँ लामो चाहिँ बाटो तर के अरे बाटो सम्म हो नि एउटा बाटो चाहिँ ठाडो छ कि यताबाट जाँदाखेरि के भन्छ अरे उपदनगढी कटेर गएर हात्तीबाङ जाने बाटोमा ठाडो क्या अस्ति झरेर आएको बाटो त्यो बाटो चाहिँ यसरी आउँदा चाहिँ जिरिङ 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 कुछ भी पनि यता हेर्नै मन नलाग्यो मेरो बाइक त यस्तो यस्तो भएर अगाडि सबै उडिरह लोडले तर कुलर छोडिदिएपछि यो बाटोको उतिर त त्यो पानीले बगाएको छ नि हाडेमा पऱ्यो पनि सर्रै गयो तल पुगेर अनि अलिकति गरी अड्केको यस्तो गरिहाल्नु बरु यता जानु नि बरु यसो गरेर ढल्काइदिइहाल्नु कुमार आयो त धुमो थियो एकमै त हो अब ओह्रालो चाहिँ आउँछ भोलि अभी और सुनिए त्यो डाँडा ल एउटा लाग्यो कस्तो भोकाइसक्यो हो भने कि अहिले भर नखाने हो र सब हाउका पुरा खा म त नखाने है अब सबै पनि हुन सिकौ दाइ अगाडि हिँड्ने मान्छे चाहिँ स्लो है अब अघि अगाडि जाने पछाडि के हो त्यो रातो रातो देखेको त्यो पारी कस्तो गइसकेछ है हेर्नै भ्याइएन ढिलो भयो हामी आज आउनलाई 1 बजे आउने भनेको 3 बजे होइन हामीले ढिलो गरेर हेर्नु भाइ माइजू पछाडि दाइले नि बल्ल खोज्दै त भएर नि हो दाइलाई पनि एउटा थपिदिनु पर्यो एउटा झोला थपिदिनु पर्यो एउटा झोला थपिदिनु पर्यो उसलाई दाइलाई कसको ए तपाईँले पाउनु भएन ए एउटा झोला दिनु र है उहाँलाई स्पिकर त्यहाँ पनि स्पिकर तान्छ ठिक छ ल
नि रे कसले नबोल्ने रे अनि एउटा खाली थियो त यहाँ ए पातलो त कोही छैन यहाँ जानु चलो है जाने बाटो त छोडिदिने पऱ्यो बाघलाई अगाडि बाटो ठेक्दै चाहिँ कहाँ उड्नु सक्छ के हो त्यता फेरि उल्टै हो कस्तो उक्लियो तपाईँको खानामै उक्लियो हल्का हल्का भयो हल्का उठ्छ नि हाम्रो दुईमा मोरै तान्दैन आज मान्छेलाई होइन कि यो खुवाउनु पर्ने बाघलाई खुवाउनु पर्ने हो मान्छेले त्यो ठाडो अनि टर्निङ भने यति गाह्रो हुन्छ कि त्यही हो कि गाह्रो छ हामी त नाप्दै अघि त्यसलाई तलबाट अर्को देख्यो अहिले त्यो तलतिर देख्न थाल्थ्यो अप्ठ्यारो पऱ्यो नि म आउँछु भनेर पानी चाहिँ अनावश्यक बोकेको छ के है अनावश्यक लाग्छ त हाम्रो दुईटा आवश्यक त आवश्यक होला लोड राखेको नि दुईटा भाइ उतै खस्यो खस्यो हो त नि मेरो त छ मैले जोरो लगाएर ओइ किन्ने खोले होला
यसमा हो अब यति ठुलो हो यसमै हो घर न यो गुरुङको हो त्यसैमा हो त त्यही हो र म त पेट पनि दुख्यो के त्यो अब धान्दै के गाना फर्किन लाग्यो भने त्यो धानेर त्यस्तै हान्न हेलो सोल्टी के छ आउँदैछ साइन दिएको क्या सुनेर हेर्छ ल आएछ है पाहुनाहरू भनेर अझै यता काट्न जानु छ यो त एउटा सिङ्गे यसो गरेर यसरी जाने होला स्पिकर अर्कै कसरी दियो हुन्छ नि दिनु पल्सरवालाहरूलाई ऊ यता खाली छ हेर्नु त ऊ तपाईँ यसमा बस्नु क्या पातल यसमै बस्यो हुन्छ यो बाँकी आज त यो सबै ब्यागले पेट खराब भइसक्यो पादमा त्यो तपाईँहरू स्पिकर बोक्न सक्नुहुन्छ स्पिकर उतै स्पिकर त्यही माथि राख्ने खोइ त कहाँ बोक्नु त स्पिकर अब उहाँहरूलाई गाह्रो होला कि भनेर हो बस्नु यत्रो राउन्ड मारेर कुन बाटो जाँदैछ हो भने बाटै दिनु सुरेशलाई त अगाडि लान्छ गाईको त चक्का पनि नयाँ रहेछ भर्खर है तर मजाले तानेको त्यो हेर बाटो पनि फेरि तुफारी नै रहेछ अब पक्कै उड्न खोज्छ फटाइ लोड भएर खै भन्नु त होला अहिले हेर हामी यहाँ सबै पाउँदो रहेछ त्यसै नपाउने भन्दैन सबै भाइ कस्तो भयो अनुभव आजको एक ठाउँमा लड्यो भाइ एक ठाउँमा चाहिँ रोकियो दिदीले म नाच्दै म दिदी ताली बजाउँदै म नाच्दै एकछिन रेस्ट गर्दै उकाल्दै आएको खतरा इन्जोय जसले छुट्नु भयो नि आम्मा त्यो त अब आधा जिन्दगी खेर जान्छ यस्तो मान्छे पनि पाइँदैन होइन पानी झर्या छ आयो हामी बहुत कष्ट दुःख रमाइलो गर्दै आयो हजुर
कस्तो अनुभव भयो एकचोटि त्यहाँ भन्नु एकदम हिँड्दा हिँड्दैमा त आइया भन्छ नि गर्छ है पार्कस कता कस्तो भयो पहाडमा आउँदाखेरि थेरापी भयो अलिअलि ओ माय गॉड समझ रहे हो ना माया रहेछ र तफर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि कहिले माया शीत झै कहिले घाम झै रहेछ र त डर रहेछ नि माया रहेछ र तभर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि माया रहेछ र तभर रहेछ नि अङ्गालो पनि Siraichuli Yatrama. Shaka Dada ko basai moramelo garde hami. On the second day, at 4 o'clock in the morning, preparations were made to leave for Siraichuli Dada. त्यो
सिराइचुली डाँडाको चुचुरो अब हाम्रो गन्तव्य त्यतैतिर लम्किरहेको छ हाम्रो साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ कोही अगाडि जाँदै हुनुहुन्छ सिडी चढ्नु पर्दा चाहिँ बहुत स्या बनाइरहेको छ उफ हामी चाहिँ सिराइचुली डाँडा जो चाहिँ चितवनकै सबैभन्दा अग्लो समुद्र सतहदेखि 1945 मिटर हाइटमा रहेको सिराइचुली डाँडाबाट सासै फुत्केला त भयो यहाँ सनराइजको दृश्य हेर्नको लागि अगाडि बढिरहेको छु हेरौँ अब सूर्योदय हुनको लागि बिस्तारै खोजिरहेको छ पूर्व दिशामा लाली चढिसकेको छ अब एकैछिनमा सूर्योदय हुनेछ हामी अन्त यस्तो भिड पखेर अब अलिकति यात्रालाई छिटो छिटो पाइला चालेर भए पनि सूर्योदयको दृश्यलाई हामीले भेट्न छ चितवनको सगरमाथा भनेर चिनिने सिराइचुली डाँडा अब करिब हामी गन्तव्यमा चुचुरोमा पुग्न लागिसकेका छौँ त्यो देखिएको बाटो डोबडोबै आएको हो हामी फाइनल्ली हामी अब चाहिँ डेस्टिनेसन आइपुग्यौँ जो चाहिँ चितवनकै सगरमाथा भनेर चिनिन्छ सिराइचुलीको डाँडा समुद्र सतहदेखि 1945 मिटर हाइटमा रहेको यो चितवनको एकदमै उच्च पहाड जो चाहिँ पर्यटकीय दृष्टिले पनि एकदम महत्त्वपूर्ण छ विशेष गरी यहाँबाट सूर्योदयको दृश्य देख्न पाइन्छ चितवन नारायणगढ बजार नारायणी पुल मौसम क्लियर भएको बेलामा सबै दृश्य अवलोकन गर्न सकिन्छ हिमालको दृश्य गौरीशङ्कर हिमाल अन्नपूर्ण हिमालहरू पनि यहाँबाट अवलोकन गर्न सकिन्छ Finally, we are at Siraichuli, the highest mountain in Chitwan, 1945 meters above sea level. गाले तँ कसरी आइस यार हाम्रो यति गाह्रो हो यता हेर्ने
सकिने खै के हो दुई दिने रितको संसार यो एकता हिजो मै घेर गएको आज नि अबेर भइसक्यो म चाहिँ आफ्नै बाटो लागौँ है अब म चाहिँ आफ्नै बाटो लागौँ है अब Siraichuli Balakan. Paxi Farkadayami. हाम्रो गाइड चाहिँ उयो है गाइड उयो काले गाइड हो त्यो यो अहिले ल
Siraichuli Abalakan Pascat. Hami Sabijana. Sakashal Garfarkia.